भक्तपुरको जडीबुटीदेखि सूर्य विनायक सडक खण्डमा गुड्ने सार्वजनिक निजी तथा मालवाहक गाडीले छुट्टा छुट्टै लेन अनुशासन पालना गर्नुपर्ने नियम महानगरीय ट्राफिक प्रहरी महाशाखाले लागू गर्यो। यो नियम किन आवश्यक थियो त त्यो सडक खण्डमा? एउटै बाटोमा छिटो कुद्ने पनि ढिलो कुद्ने पनि चाहिँ हिँड्ने भयो भने र ठाउँ ठाउँबाट चाहिँ ओभरटेक हुने स्थिति भयो भने चाहिँ के हुन्छ भने दुर्घटनाहरू बढ्ने हुन्छ, ट्राफिक नियम उल्लङ्घन हुन्छ, अनि गाडी चाहिँ जुन टाइममा पुग्नुपर्ने मान्छे त्यो टाइममा नपुग्न सक्छ। त्यसैले यदि हामीले चाहिँ बायाँ लेन दाहिने लेनको कुरालाई एक्ज्याक्ट पालन गऱ्यौँ भने यो कुरोले चाहिँ दुर्घटना न्यूनीकरण हुन्छ अनि क्याजुअल्टी कुनै हुँदैन र अनि त्यो चाहिँ जुन ट्राफिक नियमको कुरालाई पनि फलो हुन्छ र मान्छेहरू भनिएको ठाउँमा छिटै पुग्ने स्थिति हुन्छ र एउटा सिस्टममा चाहिँ गाडीहरू चल्ने स्थिति आउँछ। फागुन 14 गतेदेखि सूर्य विनायक जडीबुटी सडक खण्डमा यात्रुवाहक मालवाहक र कम गतिमा गुड्ने गाडी बायाँ लेनमा र निजी गाडी दाहिने लेनमा मात्र चलाउन पाइने नियम बनाइयो। अन्तर्राष्ट्रिय मान्यता अनुरूप लेन अनुशासन पालनाको नियम उक्त सडक खण्डमा ट्राफिक प्रहरीले लागू गरेको हो। यो नियम लागू गर्दा जाम घट्नुको साथै दुर्घटनामा समेत कमी आएको छ। लागू भएको भोलिपल्टबाट त्यहाँको स्थानीय नागरिकहरूले मलाई फोनै गरेर भन्नुभएको छ कि भक्तपुर साइडबाट काठमाडौँ आउँदाखेरि म 15 मिनट छिटो आएँ, होइन, यो भएपछि दुर्घटनाहरू भएको छैन, हाम्रो ड्राइभिङलाई चाहिँ एकदम सहज भएको छ, यसलाई कायम गर्नुहोस् भन्ने चाहिँ कुराहरू चाहिँ म कहाँ आएको छ र त्यो कुराले पनि त्यो उत्साहले पनि हामीले यसलाई चाहिँ अझै कायम गरिराख्नुपर्छ र सधैँ कायम गर्नुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ। ट्राफिक व्यवस्थापनमा सुधार गर्न, दुर्घटना कम गर्न र सवारी साधनको आवागमन सहज बनाउन सवारी साधनले छुट्टा छुट्टै लेन प्रयोग गर्नुपर्ने नियम त बन्यो तर कार्यान्वयन हुँदैन। नियम विपरीत चल्ने सवारी चालक जडीबुटी सूर्य विनायक सडक खण्डमा प्रशस्तै देखिए। लेन कार्यान्वयन गराउन पूर्व प्रहरी निरीक्षक सीताराम हाछेथुको समयजगतमा यातायात र सडक विभागका प्रतिनिधि सम्मिलित 6 सदस्यीय अनुगमन समिति समेत गठन भएको छ। सवारी साधनको आवागमनलाई सहज बनाउन र दुर्घटना कम गर्न छुट्टा छुट्टै लेनमा गाडी चलाउनु पर्ने नियम त बन्यो तर नियम पालना गर्दैनन् सवारी साधनका चालकले। सडकमै खटिरहँदाखेरि हाम्रो अगाडि चाहिँ त्यो पालना एकदम दुरुस्त रूपमा गर्नुहुन्छ, त्यो हामीले मानिरहेछौँ अनि भनेपछि अब कतिपय आएर चाहिँ हामीसँग चाहिँ त्यस्तो कम्प्लेन पनि गरिराख्नु भएको हुन्छ, हामी सडक फिल्डमा प्रत्यक्ष खटिराख्ने भएको कारणले गर्दा हामीलाई बाहिरबाट चाहिँ जस्तो अब अगाडिबाट आइरहेको जस्तो बिच बाटोमा चाहिँ बसले चाहिँ हामीलाई लेन छोडेन, आफ्नो लेनभन्दा चाहिँ लेन नमिचेर आयो भन्ने जस्ता कम्प्लेनहरू पनि हामीलाई आएर त्यस्तो गुनासोहरू हामीसँग भन्नुहुन्छ कतिपयले। अनि त्यसपछि अब बाइकहरूले चाहिँ एकदम आफ्नो लेन प्रयोग गरेन भनेर कतिपय बसहरूले भन्नुहुन्छ, त्यस्तो खालको गुनासोहरू हामीसँग आइरहेको छन् सर। सूर्य विनायक जडीबुटी सडक खण्डमा सवारी साधनले लेन परिवर्तन गर्ने, लुकिङ ग्लास र साइड लाइट प्रयोग नगरी जथाभावी ओभरटेक गर्ने प्रवृत्ति व्यापक छ। लेन अनुशासन हुनु नै दुर्घटना कम गराउनु हो, किनभने त्यसको लागि अब ट्राफिक प्रहरीले पनि ध्यान दिनु पर्यो। लेन अनुशासन त ट्राफिक प्रहरीले गराउनै पर्छ। मोस्ट कालमा 75% मान्छेहरू लेनको अनुशासन हिँड त गरिरहन्छन्, किनभने जाम गराउने मोस्ट कालवाला हो। ट्राफिक प्रहरीको अगाडि मात्र सवारी साधन सञ्चालन गर्ने चालकहरूले यो नियम मान्ने गरेका छन्। ट्राफिक नभएको ठाउँमा यात्रुवाहक मालवाहक साना सवारी साधन र मोटरसाइकलका चालकले यो नियम मान्दैनन्। पहिलेभन्दा हिजो जुन कार्यक्रम गर्नुभन्दा अगाडि यता चाहिँ अलिकति केही सुधार चाहिँ भएको छ, तर एकदम पूर्ण रूपमा पालना भने ठुलो गाडीहरूबाट लगभग भएको छ, तर साना गाडीबाट अलिकति छिटो कुट्ने सवारी साधनहरूबाट मोटरसाइकल कारहरूबाट तिनीहरूबाट अलिकति त्यस्तो खासै देखेको छैन सर। ठुला गाडीहरू त्यस्तो कहिले काहीँ चाहिँ ट्रकहरू बाहिरबाट आउनुहुन्छ, बाहिरबाट भ्याल्यूभन्दा बाहिरबाट आएर उहाँहरू चाहिँ पहिलोचोटि भक्तपुर जस्तै यो काठमाडौँमा आइसकेपछि यो लेन सम्बन्धी उहाँहरूलाई चाहिँ ज्ञान नभएपछि हामीले चाहिँ उहाँहरूलाई सम्झाउँछौँ, अब थाहा नभएको जतिलाई चाहिँ हामीले कारवाही गर्दैनौँ सर। एकचोटि पहिलोचोटि आएको भनेर एक्सक्युज गरिरहेछौँ, तर एकदम यहाँ जस्तै लोकल गाडीहरू पनि कतिपय अर्डर गरेर त्यस्तो गर्ने गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले त्यस्तो अवस्थामा भेटेपछि हामीले कारवाही गर्ने गरेका छौँ सर। सडक दुर्घटना न्यूनीकरणसँगै सडकमा रहेको लेनलाई अनुशासित र व्यवस्थित रूपमा पालना गराउन, सवारी आवागमनलाई सहजता ल्याउन र ट्राफिक नियम पालनाको प्रवृत्ति बसाउन नियम त बन्यो तर मोटरसाइकल चालकले आफ्नो लेन प्रयोग नगर्दा यात्रुवाहक तथा मालवाहक सवारी साधनका चालक निकै समस्यामा परेका छन्। पहिलाभन्दा अलिक ठिक ठिकै छ, ठिक छ, बाइकहरू यहाँबाट हिँड्छन् जे होस् हिँड्नु चाहिँ
हामी चाहिँ यतैबाट हिँड्दा चाहिँ हिँड्नु छ अलिअलि समस्या छ त्यही हो यहीँबाट हिँड्दा हुन्छ हिँड्नु चाहिँ बाइकहरू पहिला अब लागु नहुँदो जहीँ तहीँ रोक्ने अब पेलाम पेल गर्ने ठेलाम ठेला गर्ने अहिले त्यस्तो छैन अहिले जो सजिलो भएको छ राम्रो भएको छ जस अहिले हामीलाई नि सजिलो भएको छ जो सहज भएको छ काम गर्नलाई अब के गर्ने त्यो त अब हामीले भन्यो भने उल्टै नि गर्छन् आफै जोगेर हिँड्नुपर्छ अब के गर्ने अब आफ्नो लाइनमा मोटरसाइकल हिँड्दाखेरि अप्ठ्यारो त हुन्छ नि अब हर्न बजाए यताउति गयो भने उल्टो आँखा पल्टाएर हेर्ने नि खोज्ने अगाडि छेक्ने त्यस्तो त्यस्तो कुरा गर्छन् त्यो बेला आफ्नै पारा हिँड्ने उनीहरूलाई केही नै भन्न भने आफ्नो बाटो हिँड्ने पेसेन्जर उठाउने बस्दै गर्छ हामी ठुलो गाडी हामी आफ्नो लेन्थमा हिँडिरहेछौँ मोटरसाइकललाई पनि आफ्नो लेन्थमा हिँड्नु भन्ने त्यो गरिदिनु पर्ने हामीलाई अनि सजिलो हुन्छ ट्राफिकलाई पनि सजिलो हामीलाई पनि सजिलो लेन प्रयोग सम्बन्धी जानकारीका लागि ट्राफिक प्रहरीले पर्चा पम्पलेट वितरण गरिरहेको छ विभिन्न स्थानमा जानकारीमूलक बोर्डहरू राखिएका छन् लेन प्रयोग सम्बन्धी प्ले कार्डहरू बोकी ट्राफिक प्रहरीले जानकारी समेत प्रदान गर्ने गर्छन् जडीबुटीदेखि सूर्य विनायकसम्म सुरु गरेको छौँ त्यहाँनिर ओभरटेक गर्दाखेरि एक्सेन्ट लेन उसले युज गर्छ ओभरटेक गर्ने बित्तिकै आफ्नो लेनमा जान्छ र हाम्रो चाहिँ 12-13 ठाउँमा चाहिँ प्रहरीहरू छ र हरेकले त्यही कुरालाई चाहिँ निगरानी गरिराखेको छ र कोही चाहिँ तपाईँले भने जस्तो कोही चाहिँ त्यो जानकारी नभएको चाहिँ सवारी साधन पनि आउन सक्छ किनभने राजधानी हो राजधानीमा विभिन्न नेपालको विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू आउने हुन्छ साधन लिएर अनि त्यो साधनलाई जानकारी नभएको स्थिति छ भने उसलाई हामी तत्काल त्यहाँ भएको ड्युटीले जानकारी गराउँछ र तपाईँले सधैँ यो लेन युज गर्नुहोला भन्ने कुरा चाहिँ अनुरोध गरेको हुन्छ र त्यस पछाडि उहाँहरूले पालन गर्न थाल्नुहुन्छ धुलीखेल सिन्धुली बर्दिबा सडक भई पूर्वी नेपालतर्फ जाने सवारी साधनहरू यही सडक भएर गुड्छन् र यही सडक भएर राजधानी पनि भित्रिन्छन् यो सडकमा सवारी साधनको चाप दिनानुदिन बढिरहेको छ सडकमा लेन हुँदा पनि सवारी चालकहरूले सही लेन प्रयोग नगरेको र लेन परिवर्तन गर्दा पनि लापरवाहीका साथ गरेकाले सडक दुर्घटना भएको छ तसर्थ सवारी दुर्घटना न्यूनीकरण गरी उक्त सडकलाई नमुना बनाउन महानगरीय ट्राफिक प्रहरी महाशाखाले लेन अनुशासन नियम कार्यान्वयनमा ल्याएको हो नेपालका अन्य भागहरूमा पनि यसलाई सुरु गर्न चाहिँ जरुरी छ अलिक फराकिलो बाटोहरू भएको ठाउँमा यसलाई गऱ्यौँ भने यसबाट एकदमै राम्रो एउटा चाहिँ सहजता आउँछ र ट्राफिक व्यवस्थापन पनि व्यवस्थित भएछ अनुशासित भएछ मर्यादित भएछ भन्ने कुरा चाहिँ बाहिरबाट हेर्दा पनि देखिन्छ र जो चाहिँ चालकहरूमा पनि त्यो अनुभूति हुन्छ सूर्य विनायक जडीबुटी सडक खण्डमा लेन अनुशासन पालना नहुँदा मासिक 200 हाराहारीमा सडक दुर्घटना हुने गरेको ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ 7 किलोमिटर लम्बाइ रहेको उक्त सडक खण्डमा प्रति मिनट 51 मोटरसाइकल र 23 चारपाङ्ग्रे सवारी साधन गुड्ने गर्छन्